जानु छ साथी एक फेर हाँसिदेऊ छोपिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ टाढा टाढा जानु छ साथी गुराँसी डाँडा यो चाहिँ मेरो पहिलो अनुभव अनि मोन्दम ट्रेल हिँडिसकेपछि यो हेर्दाखेरि यो चाहिँ ठ्याक्क गुराँसी डाँडाको भाइब्स आइरहेछ मलाई गुराँस यो सबै वेलकम टु मार्दी हेलो जाउँ रोड बेस क्याम्पबाट हामी अगाडि बढिसक्यौँ अझै 1.5 घन्टा 2 घन्टाको बाटो छ आज चाहिँ हामी हाई क्याम्पमा बस्ने हो आँटले चाहिँ खुट्टालाई अगाडि बढाइरहेछ हामी चाहिँ हरेक सिँढीहरू आँटले लिँदैछौँ आउनुहोस् हामीसँगै हात्ती मारौँ 2 3 4 5 6 7 8 19 done मर्दै आउने चाहिँ मलाई बहुत धेरै वर्षदेखिको सपना नि कहिले पुरा नहुने कहिले के नमिल्ने हो अन्त यो पालि त कस्तो नि टक्कै है यिनीहरू र प्रयास नआएको भए त्यो पनि अहिले नि क्यान्सल हुन्थ्यो असम्भव यो चाहिँ पालि चाहिँ अब चाहिँ यो चाहिँ पुरा भयो यहाँ चाहिँ कस्तो मिठो कुरा आयो कि हामी यात्रा गर्न रुचाउने जे हामीले गर्न खोज्ने सोचेको काममा चाहिँ कसै न कसैको मोटिभेट कोही न कोही हुनुपर्ने सपोर्ट हुनैपर्ने साथ हुनैपर्ने भन्ने कुराको उदाहरण पनि हो 4 वर्षदेखि अमृत दाई मर्दी ट्रेक आउने योजनामा सफल हुनुभएको थिएन हामी पनि रहरे अनि ठ्याक्क मिल्यो यो पटक छुटेकाहरू जीवनमा सबथोक छुटी गए आमा छुटेर गइन् बा छुटी गए आफन्त साथीभाइ सबै छुटे तिमी कुन आदतको कुरा गर्छौ एक दिन आफैसँग छुटी जानु छ सबै छुटी गए पढौँला भनेर खुम्च्याएर छाडिएको किताबको पाना हुँ पढौँला भनेर खुम्च्याएर छाडिएको किताबको पाना हुँ थाहा छैन कहिले पढिन्छु सल्काएर स्टेमा राखिएको चुरोट म थाहा छैन कहिले सल्किन्छु हुन त कुनै बेर लाग्दैन नपुछिएको आँसु आँखाको डिलबाट खस्न हुन त कुनै बेर लाग्दैन नपुछिएको आँसु आँखाको डिलबाट खस्न तर धेरै समय पो भइसकेछ खोल्छु भनेर कसेको गाँठो भोलि फेर्छु भनेर राखिन्छ भने त्यो सासमा हुँ भोलि हेर्छु भनेर साँचिन्छ भने त्यो सपनामै हुँ हुन त खस्छु भनेर चुडिएको पात बतासले उडाउँदै उडाउँदै माथि माथि लैजाने रहेछ खासमा पिउला भनेर राखिएको पानीको तिर्खामा हुँ दामी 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 देखिने रहेछ ल त्यो चाहिँ घाजरुक गाउँ हो प्रसिद्ध पर्यटकीय स्थल बादलको मुनि बादल जहाँ निदाउँछ त्यो बादल डाँडा बादल थाकेर जहाँ डाँडाको सिरानी हालेर निदाउँछ त्यो बादल डाँडा यसलाई किन बादल डाँडा भन्या हो
बादल धेरै लाग्नु भएर नि अब भाइ चाहिँ यहाँ बसेको कति वर्ष भयो? 3 वर्ष है। के छ यहाँ चिसो चाहिँ म्याक्सिमम हो जहिले हो? चिसो त भन्नै पर्दैन, तातो भन्ने छैन। आमा असिना आउनु थाल्दो रहेछ यहाँ त। बसौँ ल। कस्तो मजा आयो, तर अब धेर नभिज्ने होइन। कस्तो असिना पानी आएको छ यो बादल डाँडामा। अब तर धेर हामी बिरामी भइन्छ। भित्र जा अनि हामी हामी चाहिँ यो चिया विश्राममा छौँ। हामी चाहिँ लो क्याम्पको सबभन्दा लो बेसमा छौँ अहिले। अनि खासमा चाहिँ माथि डाँडादेखि यहाँसम्म लो क्याम्प भन्छ। त्यसमा चाहिँ हामी माथि पुग्नुपर्ने पुगेर बस्नुपर्ने हो। तर चाहिँ पानी बाहिर पानी परिरहेको छ, हामी यहाँ बसिरहेको छौँ। अनि यहाँ चाहिँ अहिले पानी पर्दै गर्दा हामी पानी सहितको ब्रेक, 4वटा लेमन टी, एउटा चाहिँ यिनीलाई भैँसीको दुधको चिया। लेमन टी आयो। दिस इज फर मी मिल्क टी। वाउ। लेट्स मुभ गाइस। अबको हाम्रो डेस्टिनेसन भनेको बादल डाँडा हो। ए कस्तो राम्रो असिना पानी जस्तै परिरहेको छ। दामी दामी दामी। यो पानी छैन कि, यो असिना मात्रै झरिरहेको छ। नाति नाति असिनाको नाति रे। आउनुहोस् आउनुहोस्। हजुर आई फिल सो के मजाको भयो है यात्रा त। दाइ चिया खाएपछि त इनर्जी आयो त। लेफ्ट राइट लेफ्ट राइट। बाटो निस्किँदैछ। मुख्य बादल डाँडा त आउनै बाँकी छन् नि। आउने हो आउने हो। बादल डाँडा आयो है। मेन टप आउँदैछ है। दिस इज द बादल डाँडा। होटल मोनाल के यहाँ त होटलहरू एकदम प्रशस्त रहेछ है। बर्सिरहन्छ, पानी होइन, सेतो छ, असिना होइन। के हो यो? पग्ली जान्छ हिमाल, बगी जान्छ नदी, पहाड जस्तो माया तिमीलाई, तिमीलाई, पहाड जस्तो माया तिमीलाई हो, पहाड जस्तो माया तिमीलाई। कस्तो हुँदैछ? पुरै लास्ट स्टेज हो कि क्या? गलेर एकदम के पुरै फाक भइसक्यो म त। फ्याक भइसक्यो अरे। पुरै फाक भइसक्यो। अब धेरै छैन जस्तो लाग्यो हामी हिँड्न। त्यस्तो चिचाउन नि झ्याउ लाएर हुन्छ। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। एक बार खोजु म 7 जुनी तिम्रै हुन्छु, मलाई छोडेर नजानु ल।
अझै गई बुढा सुक्का देखौला बेसैमा जहाँ तलदेखिको उकालो उकालो उहाँ माथिसम्म उकालो हो क्या उहाँ माथि त्यो रातो छ नि घर हजुर त्यहाँसम्म उकालो होइन हजुर अन्त त्यहाँदेखि ओह्रालो लागेको ओह्रालो तल खोलासम्म फेरि त्यहाँदेखि उकालो उकालो यो बाटो हो क्या एबिसी ए एबिसीको चाहिँ एबिसी त्यहाँ गयो यो उकालो यो गैराबाट यता तै कि पर त्यो छाँगा जस्तो देखेको छाँगा पुग्नु पर्छ यहीँ तल यो धान छ नि त्यो हुन्छ नि इनर्जी लस्ट गर्ने उकालो यही हो क्या मेन है त्यहाँसम्म त्यो माथिको त्यो रातो घरसम्म उकालो तलबाट नि अन्त फेरि त्यहाँदेखिको ओह्रालो ओह्रालो प्रेमको आस्थाका प्रतीकहरू यहाँ चाहिँ है ल यो चाहिँ बादल डाँडाबाट अझ माथिबाट हो यो सबै यो आउने सिँढी बाटो छ घुम्ती हुँदै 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 हामी आएको यो तलको भन्ज्याङबाट हो अनि यता यो सबै गुराँसे जङ्गल छ लगायत विभिन्नहरू बोट बिरुवासँग यो तल चाहिँ बादलले सुन्दरता भरेको छ हामी अझै माथि यता जानुपर्ने अगाडि हुनुहुन्छ दाइ साथीहरू अनि के भयो साथी बल गर्नु पर्यो आइसक्यो ल यो बादल डाँडामा आएर चाहिँ प्रयासलाई एकदम गाह्रो भयो अरे निन्द्रा लाग्ने विकनेस फिल लड्छु जस्तो हुने रे तपाईँको एउटा चाहिँ प्रेसर लो भएर होला अनि गाडीको माछा भनेर भोका पेटमा खानुभयो त्यो भयो यहाँ दाइ यहाँ दुईवटा ब्याग बोकेर दाइ रेडी हुनुहुन्छ दादा जाम ल साँच्ची होला यो बादल डाँडा हिँड्नु त मजा पो भइरहेछ त अनेक उपद्रो गर्दै हिँड्नुलाई यो के को दाना रहेछ यो चाहिँ बोटियो हो काँडा काँडा छ फोकस चाहिँ आउट भइरहेछ हो यो यसैको दाना हो त्यो आफूभित्रको मल छ नि आफूभित्रको मललाई चाहिँ जहिले पनि बिसारेर लिएर हिँडेको गर्नुपर्छ नत्र त्यो मलले नि त्यो मलले केही पनि गर्नु दिँदैन त्यो भित्रको मल जबसम्म त्यो मललाई डोरी लगाएर तानेर घिसारेर हिँड्दैन अहिले पनि त्यही हो अहिले त्यो मललाई चाहिँ जबरजस्ती घाँटीमा डोरी लगाएर चाहिँ हिँड्नुपर्छ अनि त्यो म चाहिँ हुन्छ नि अब म योसँग सकिनँ भनेपछि मान्छे चाहिँ प्रयासजीले अलिक साह्रो पारिसकेपछि हामी यहाँ तल एउटा होटल रहेछ यहाँ मसरुम सुप खाने तातो पानीहरू खाने भनेर एकछिन रेस्ट पनि गरे यहाँदेखि 2 घन्टा लगभग हाम्रो बाटो यताबाट जान्छ पुरा मर्दी हिमाल देखिरहेछ खै खै दाइ ए हिजोदेखि ट्रेनिङ दिनु भएको गरे होइन खास अब यो दिन स्ट्रेचिङ भइरहेछ फेरि म त भुपु चाहिँ होइन 70 कराटेको खेलाडी पनि हो यति भएपछि चाहिँ के हुनुपर्छ है प्रगति हामी पनि बेलुकाको 26 भयो होला मेबी 26 अराउन्ड हामी चाहिँ अँधेरोमा हेर्दैछौँ प्रयासजीलाई अलिक गाह्रो भयो अनि एकछिन औषधि तातो सुप खाएर अगाडि बढ्यौँ हामी फेरि माछा पुछ्रेले हामीलाई स्वागत गरिरहेछ माछा पुछ्रे दामी भएछ दामी हेलो आशिष जी ए सुदर्शन छेउमा आइसक्यौँ यो ओह्रालोमा अब देख्यो तपाईँहरू नि आइगएछ तपाईँहरू के अनि के हुँदैछ होटलमा ए ल ए आउँदैछौँ त्यो खानाहरू बनाउँदै होला नि एकदम छिटो रेस्ट गर्नुपर्छ ल तातो तातो चिया रेडी गर्दै गर्नु 2 जना साथीहरू अगाडि छन् उनीहरूले खाना अर्डर गर्दैछ हामी 3 जना हिँडिरहेछौँ रमाइलो भइरहेछ आकाशमा जुन तारा टिलपिल छ अनि
यहाँ बाटोमा हाम्रो 3टा लाइट टिलपिल छ, हिँडिरहेछौँ माछा पुछ्रोलाई साक्षी राखेर आजको हाम्रो अन्तिम बिन्दुमा पुग्न लागेको छौँ। प्रायःजी एटलिस्ट घिस्रिँदै भए पनि आयो। यो यात्रा अहिलेको लागि भन्दा पनि आउनुभयो, पछिको लागि एकदम मेमोरेबल छ। आइपुग्यो फाइनल्ली हाम्रो होटल। तपाईँहरू कहाँ बस्नुभयो? हामी नि यहीँ बस्छौँ। यहाँ 3टा बेड छ, हामी त्यहाँ राखिसक्यौँ झोलाहरू। ए हाम्रो 2टा रुम है त है? जता बस्दा पनि भयो। यस्तो कोठे You can do it, brother. त्यहाँ आसी हरेस खाएर हुन्छ। बिचरा दुईटा बोकिदिनु भएर मैले एउटा दाई पाएँ हृदयको। झोलाहरू राख्नु, यता भित्र आउनु है। कता भित्र? उता सिधा यहाँ भित्र आउनु। अब के गर्ने हो? त्यहाँ आगो ताप्नु। तपाईँ आगो ताप्ने कि रेस्ट गर्ने हो? तातो हुन्छ त्यहाँ। आगो ताप्नुपर्छ। गर्दैन त्यो मान्छेले